आईसीसी विश्वकप लीग टू अंतर्गत त्रिकोणात्मक एक दिवसीय सीरीज को आफ्नो अंतिम खेल में नेपालले अभूतपूर्व प्रदर्शन गर्दै यूएई विरुद्ध को निर्णायक मैच जितेको छ। ब्याकलाइट का कारण डकवर्थ लेविस नियमअनुसार नेपालले 9 रन को जीत हासिल गरेको हो। काठमाडौँ को त्रिवी क्रिकेट मैदान में भएको खेल में नेपालले यूएई माथि जीत हासिल गरेको हो। यो सँगै नेपाल विश्वकप छनौट में पुगेको हो। कुशल भुर्तेल, भीम शार्की, आरिफ शेख र गुलशन झा को अर्धशतकले नेपाल विश्वकप क्वालिफायर में पुगेको हो। बिहीबार त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान में टस जितेर पहिलो ब्याटिङ गरेको यूएईले निर्धारित 50 ओभर में 6 विकेट गुमाउँदै 311 रन को लक्ष्य दिएको थियो।